टेम के बाट कुन कुन 8,000 मिटर अग्लो हिमालहरू देख्न सकिन्छ भन्ने बारेमा चाहिँ यहाँनिर पढ्नुहोस् है गाइड्स। टाइम के डाँडाबाट अब तपाईँलाई म हिमालहरू पनि देखाइदिइहाल्छु। एउटा यता एन्टी लाइटबाट देखिँदैन कञ्चनजङ्घा, त्यहाँदेखि यता है गाइस। ल ल सगरमाथा चिन्नेले कमेन्ट गर्नु है गाइस, यो हाम्रो टिकटकमा हो होइन। अहिले म टाइम के टुप्पीमा छु, सगरमाथा चिन्नेले चाहिँ कुन चाहिँ यो सगरमाथा तपाईँहरूले कमेन्ट गर्नुहोस् है। झुटो माया होइन मेरो, जुन तारालाई सोध तिम्रो माया कति लाग्छ, ढुकढुकीमा खोज ढुकढुकीमा खोज। कले जाँदा घरबाट निस्केर बस्छु सधैँ, क्यान्टिनमै झिस्केर लैछु बेसना। क्या डिस्टर्ब गर्यो यार पाबी, हेर त तिमीलाई हङकङ पुर्यायो। क्यामेराले फोटो खिचिरहेको छ जापानिज हाम्रो पर्यटक। अर्को छ यहाँ, यो चाहिँ भियतनामी। दुईवटा दुईवटा पर्यटक लिएर आएको छु म। तपाईँहरू हिमाल हेर्दै हुनुहुन्छ, यो जुमले नतानी है गाइस। हाम्रो पराउ कञ्चनजङ्घा, मयुङ डाँडा, मकालु, चामलाङ, ऊ पराको सानो चाहिँ भित्रको सगरमाथा हो, अनि उतिरको के हो नाम मलाई राम्रो थाहा छैन। रातभरि बसेर जाडोमा हेर्नुहोस् यहाँ आज हामी गाइड। जम्मा जम्मी राम्रो देखेको भनेको मकालु र त्यही चामलाङ, अरू त छप्पै छोपि गयो। अघि अलिअलि सगरमाथा देखिँदै थियो, त्यो पनि छोपो हो नि त तरिका। त्यतिसवटा हिन्दू श्रृङ्खलामा खोइ यताको सबै छोपि गयो है भाइ, यता त कुहिरोले सबै छोपो नि त। हेर्नु गाइज, आज हामी रातभरि यहाँ बसेर हिमाल हेर्नु आएको, घाम झुल्केको हेर्नु आएको, आनन्द भइरहेछ। मेरो क्यामराम्यान छ साथमा, जसको नाम चाहिँ काली हो। अब स्पष्ट बुझ्नु नानी कालिदास हो। अब यही भिडियो खिचाइमा पनि यसले केही एक्सन जनाउँछ हजुर।